स्थानीय तहको निर्वाचन अघि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले चुनावलाई युद्धको संज्ञा दिँदै बढीभन्दा बढी स्थानमा जित्ने रणनीतिमा लाग्न आम नेता कार्यकर्ताहरूलाई निर्देशन दिए जित्नकै लागि गठबन्धन र तालमेलको सहारा लिएर चुनावी मैदानमा होमिए पनि स्थानीय तह चुनावमा आंशिक सफलता हात पनि माओवादीलाई पर्यो अब माओवादी आसन्न सङ्ग्रह प्रदेशको निर्वाचनमा गठबन्धन गर्दा बढी फाइदा उठाउने टेको खोजिरहेको छ तर चुनावी रणनीति बनाइरहँदा उसको आन्तरिक सङ्गठन र संरचना भने अस्तव्यस्त बनेको छ अध्यक्ष र केन्द्रीय सदस्य चयन गरेर सकिएको महाधिवेशन लगत्तै पदाधिकारी चयन गर्न भनिएको थियो तर आकाङ्क्षीको व्यवस्थापन गर्न नसक्दा हालसम्म पनि पदाधिकारी चयन हुन सकेको छैन गुटको अन्त्य गर्ने भन्ने अध्यक्ष दाहालले जिम्मेवारी बाँडफाँडमा चासो नदेखाएपछि झनझन गुटगत गतिविधिमा उलाएको छ केन्द्रीय समिति आठौँ महाधिवेशनले चाहिँ केन्द्रीय समितिलाई चाहिँ पूर्णता दिइसकेको थियो पदाधिकारीको बारेमा चाहिँ हाम्रो छलफलहरू बाँकी थियो र त्यो छलफललाई चाहिँ आन्तरिक रूपमा छलफल गरेर एउटा पार्टीलाई एक ढिक्का उद्देश्यमूलक होइन लक्ष्य प्राप्त गर्ने ढङ्गले चाहिँ यसको निर्माण गर्ने हो त्यो जुन बाहिर हल्ला छ अस्तव्यस्त भन्ने त्यस्तो होइन यो हामी एक ढेक्काबाट अगाडि बढेका छौँ अब यसको चाहिँ पनि करिब करिब टुङ्गोमा पुग्छ हामीसँग समय अभावको कारणले गर्दाखेरि यो असम्भव भएको हो सुरुमा कमरेड बर्सन्त पुन उपचारको क्रममा चिन हुनुहुन्थ्यो उहाँको आग्रहमा त्यति बेला पहिलो बैठकमा हामीले पदाधिकारी चयन गरेनौँ यो कुनै विवाद वा उसको कारणले होइन र त्यसपछि लगत्तै चुनाव आयो र सम्भवत यो यो बैठकमा एजेन्डा आइसकेको छ प पदाधिकारीको सन्दर्भमा आएको छ पोलिट ब्युरो गठनका सन्दर्भमा आएको छ स्थायी समिति सदस्यको सन्दर्भमा आएको छ त्यसले गर्दाखेरि यो कुनै विवाद वासक कारणले नआएको होइन सम्भवत यो बैठकमा यसलाई चाहिँ निर्णय गरेर अगाडि बढ्छ महाधिवेशनबाट अध्यक्षमा पुष्पकमल दाहाल प्रचण्ड सर्वसम्मत चयन त भए तर वरिष्ठ उपाध्यक्ष उपाध्यक्ष महासचिव उपमहासचिव सचिव र कोषाध्यक्ष चयन हुन अझै बाँकी छ विशेष गरी महासचिवमा वर्षमान पुन र जनार्दन शर्मा बीच मुख्य प्रतिस्पर्धा देखिन्छ प्रजातान्त्रिक प्रक्रियाको रटान तर सहमतिको अडानको गोलचक्रमा माओवादी केन्द्र फँसेको छ आइतबारबाट सुरु भएको केन्द्रीय समितिको बैठकले पनि पदाधिकारी छिनोफानो गर्नेमा आशंका छ माओवादी पार्टीलाई मजबुत बनाउन व्यवस्थित ढङ्गले सञ्चालन गर्न र आगामी निर्वाचनको तयारी गर्न पनि र हामीलाई चाहिँ अहिले अब सङ्गठन संरचनामा केही हेरफेर गर्नुपर्ने केही चाहिँ अब त्यसलाई अपडेट गर्नुपर्ने र चाहिँ नेतृत्वको कार्यविनाश कार्यविभाजन गर्नुपर्ने भएको कारणले गर्दा यो पटक चाहिँ हामी केन्द्रीय समितिका सबै सदस्यहरूको माग पनि छ अब चाहिँ बुझाइ पनि के छ छ बुझाइमा एकरूपता पनि पैदा भएको कि कमसेकम पदाधिकारी चयन गर्नुपर्छ गर्नुपर्छ र स्ट्यान्डिङ कमिटी चाहिँ निर्माण सशस्त्र भूमिगतकालीन अवस्थामा मात्र होइन शान्ति प्रक्रियाका पछिल्ला केही वर्षमा अध्यक्ष दाहालको स्पष्ट नीति र निर्णयको चर्चा हुने गर्दथ्यो तर पछिल्लो समय उनका दोधारे चरित्र र आन्तरिक विवादमा फस्दै गएको माओवादी पार्टीको संरचना नै बन्दी बनेको छ महाधिवेशन सम्पन्न भएको छ महिनापछि बसेको माओवादी केन्द्रको यो बैठकले पदाधिकारीहरूको सङ्ख्या र नेता व्यवस्थापन कसरी गर्छ भन्ने विषय पार्टीभित्र चासोका साथ हेरिएको छ माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरा पर्सन निखिल कपालीका साथमा बटुक राजगिरीको रिपोर्ट